शिव भनेको जडियाथी अरे कुन चाहिँ बाहुनले देखेका थियो जडियाथी भनेर कुन चाहिँ ऋषि मुनिले चाहिँ शिव जडियाथी भनेर देखाएको थियो गाजा भाङ धतुर खान्थे अरे अनि पुरुषको लिङ्ग ढोगे चाहिँ सबै ठिक हुने नारीलाई चाहिँ अनि ढोगाउने अनि नारी त्यसो भयो भने त पार्वतीको योनिलाई त ढोग्नु पऱ्यो नि त कुरा त त्यहाँ त जोडिएको छ त त्यो पशुपतिनाथ भनेको चाहिँ लिङ्ग प्रदर्शन गर्ने ठाउँ मात्र हो त त्यो पशुपतिनाथ भनेको चाहिँ गाजा व्यापार गर्ने ठाउँ मात्र हो त तपाईँको आफ्नो समुदायको मान्छेहरू आफै गाजा भाङ धतुरो खाने अनि अहिले तपाईँले आफै इक्जाम्पल होइन मैले भन्दैछु अरू समुदायको मानिसहरूको छोराछोरी पढ्दो रहेछ भनेपछि राज्यले दसैँको बेला तोप पड्काउने टुड्ख्या शिवरात्रिको बेला सेनाहरू चाहिँ निस्किएर चाहिँ परेड खेल्ने टोप पड्काउने आफ्नो चाहिँ हतियार चाहिँ पुरै प्रदर्शन गर्ने काम भइरहेको छ के यो एउटा चाहिँ बहुधार्मिक मुलुक भनेर घोषणा गरिसकेपछि यो कार्य गर्न मिल्छ दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ एमएनओ डिजिजीका केन्द्रीय सदस्य जीवन मङ्गल उहाँलाई स्वागत गरौँ स्वागत छ हजुरलाई हस् धन्यवाद हजुर अब आज चाहिँ विशेष गरेर हिन्दूहरूको महान पर्व शिवरात्रिको अवसरमा छौँ हामी र शिवरात्रिलाई यहाँले कसरी लिनुभएको छ यसको बारेमा कसरी परिभाषित गर्नुहुन्छ के भन्नुहुन्छ पहिलो कुरा त जो शिवरात्रि भनेर चाहिँ भनिएको छ अब यो शिवरात्रि चाहिँ शिवको आराधना होला सायद होइन शिवको चाहिँ पूजा गर्नु शिवको चाहिँ महिमा गान गाउनु भन्ने होला हामीले चाहिँ के भनेका छौँ भने शिवरात्रिको दिन आज नै संयोग के छ सेनाको पनि परेड खेल्ने टुडी खेलमा तोप पड्काउने र शिवरात्रिको बढाइ गर्ने कामहरू हुन्छ सेनाको चाहिँ हतियारहरू चाहिँ ल्याएर चाहिँ टुडी खेलमा चाहिँ व्यापक रूपमा चाहिँ त्यहाँ चाहिँ तोपहरू चाहिँ पड्काउनेदेखि लिएर विभिन्न चाहिँ कार्यक्रमहरू हुने गर्दछ तर हाम्रो मूल्य मान्यता के छ भन्दाखेरि यो एउटा धर्मनिरपेक्ष राज्य हो धर्मनिरपेक्ष राज्य भइसकेको अवस्थामा फेरि यो शिवरात्रिको बढाइ गर्नु एउटा धर्मलाई मात्र फेरि बढाइ गरेर चाहिँ नेपालको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग सेनाले पनि त्यो गर्नु र पशुपतिमा चाहिँ नाङ्गा बाबाहरूलाई चाहिँ प्रदर्शन गर्नु यो चाहिँ के हो भन्दाखेरि हामीले यसको चाहिँ विरोध गर्दै आएका छौँ विगतमा पनि हो भलै के छ भन्दाखेरि पहिला हामीले एउटा चाहिँ कुनै मञ्चमा भाषण गर्थ्यौँ मिडियामा कभरेज हुँदैन थियो तर आज तपाईँहरूले चाहिँ यो अन्तर्वार्ता लिन आइरहँदाखेरि चाहिँ अब यो धेरैले सुन्ने कुरा हो र धेरैले चाहिँ अब यो विषयमा चाहिँ बुझ्ने कुरा पनि छ त्यसो भएकोले शिवरात्रि एउटा शिवरात्रि भन्ने नाम चाहिँ र त्यहाँ चाहिँ शिवलिङ्ग ढोगाउने शिवलिङ्ग चाहिँ ढोगाउने बहानामा चाहिँ फेरि इन्डियाबाट ल्याएका नाङ्गा बाबाहरूलाई चाहिँ नाङ्गै रहेका चाहिँ बाबाहरूलाई ढोगाउने र उनीहरूलाई चाहिँ फेरि भत्ता समेत दिने अनि त्यहाँ राज्य त्यसरी संलग्न भएको छ र अर्को कुरो राज्यबाट प्रतिबन्धित रहेको चाहिँ गाजालाई चाहिँ फेरि त्यहाँ व्यापार गर्ने यो भइसकेपछि चाहिँ के हो त भन्दाखेरि यो एउटा धर्मको नाममा चाहिँ एउटा व्यापार हो कि भन्ने हामीलाई लागेको छ हजुर त्यसो भएकोले यसको चाहिँ यस्ता खालका चाहिँ एउटा विकृत छ हामीले नमनाऊ भनेको होइन मान्नेले मान्छ होइन नमनाऊ त भन्ने कुरा आउँदैन तर के हो त भन्दाखेरि समाजलाई एउटा एउटा विकिन लिम्बूले नाङ्गो प्रदर्शन गर्यो आफ्नो मातृभाषाहरूको संरक्षण गर्नुपर्छ राज्यबाट चाहिँ सबैको चाहिँ सहभागिता हुने किसिमको चाहिँ व्यवस्था हुनु पऱ्यो सबैको चाहिँ सम्मान हुनु पऱ्यो भनेर चाहिँ नाङ्गो प्रदर्शन गर्दाखेरि उसले चाहिँ अश्लीलता अराजकता गर्यो भनेर चाहिँ हिरासतमा राखिदिने उसलाई चाहिँ के अरे घेराबन्दी लगाइदिने अनि त्यो पशुपतिमा चाहिँ नाङ्गै प्रदर्शन गर्नेलाई चाहिँ सुरक्षाको चौघेराभित्र राखेर अनि चाहिँ त्यहाँ चाहिँ त्यो विकृति गरिदिने यो कुराको हामीले विरोध गरेका छौँ अब सभ्य समाजको भव्य समाजको परिकल्पना गर्ने अनि चाहिँ दिनरात चाहिँ के त भन्दाखेरि पश्चिमाले देश बिगाऱ्यो भन्ने
तर आफ्नै संस्कार र संस्कृतिको चाहिँ त्यस पुरानो पुनरावलोकन नगरिदिने त्यो बानीले गर्दाखेरि के भन्दाखेरि त्यो सबैभन्दा अश्लीलता उनीहरूले गरेका छन् नि त त्यो पनि के को नाम धर्मको नाम त्यसो भएकोले यस्ता कार्यहरू चाहिँ यो सच्चिनुपर्छ सच्याइनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ हजुर अब यहाँले अलिकति यसमा धर्मसँग जोडिएर केही होइन अब नराम्रो कामहरू भयो भन्ने खालको कुरा गर्नुभयो अब यो चाहिँ हिन्दूहरूको लागि चाहिँ एकदमै महान पर्व हो यो परापूर्व कालदेखि चलिआएको हो होइन अब जसरी तपाईँहरूले चाहिँ गाई काटेर हामी आफ्नो धर्म संस्कृतिलाई बचाउन चाहन्छौँ पाउनुपर्छ भनेर माग गर्नुहुन्छ उहाँहरूले पनि त हिन्दू समुदायहरूले पनि त आफ्नो परापूर्व कालदेखि चलिआएको धर्म अनि संस्कृतिलाई त बचाउनु पऱ्यो नि त होइन र त्यो कुरा कस्तो छ भन्दाखेरि हामीले गाई काटेर खान पाउनुपर्छ भन्ने भन्दा पनि गाई खानेलाई खाने उसको इच्छाको कुरा हो स्वविवेकको कुरा हो खान किनभने त्यो त खाइल्याएको कुरा हो गरिल्याएको कुरा हो होइन अब रह्यो शिवजीको चाहिँ लिङ्ग पुज्नुपर्ने अनि पार्वतीको चाहिँ किन नपुज्या त प्रश्न त यहाँ छ यो चाहिँ कतिपयले के भन्ने गरेका छन् भने पुरुष प्रधान देश भनेपछि शिवाजीलाई चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ एउटा लिङ्ग ढोगाउने भनिसकेपछि त्यो नारी हिंसा भयो कि भएन भन्ने कुरा हो जुन कुरा चाहिँ होला उत्पटेङ गर्ने मान्छेले त जे गर्दा नि भए उसलाई त फरक परेन तर साँच्चीकै त्यसलाई चाहिँ हामीले भित्र हृदयदेखि नै त्यसलाई चाहिँ हेर्ने हो भने के देखिन्छ भन्दाखेरि त्यहाँ नारी हिंसा पनि त भएको छ हजुर शिवजीको चाहिँ शिवजीको लिङ्ग चाहिँ ढोग्नुपर्ने बाध्यता चाहिँ आइपऱ्यो कि त फेरि त्यहाँ भनिएको छ आस्थासँग जोडिएको छ त आस्थालाई त हामी सम्मान गर्छौँ तर के त्यसलाई त्यो भारतको नाङ्गो बाबालाई नढोगाए त भइगयो त त्यो लगानी गरी गरी चाहिँ ल्याउनु पर्ने के त भन्दाखेरि नेपालकै बाबाहरूको चाहिँ लिङ्ग ढोगाउँदा भयो त होइन अब के अरे वास्तवमा भन्ने हो भने त शिवजी भनेको त हरेक पुरुष शिवजी नै हो त किन त इन्डियाको बाबा मात्र शिवजी हुन्छ त त्यसो भए त शिवजीकै कुरा गर्ने हो नि त त्यो पनि हो नि त म आस्थालाई सम्मान गर्छु तर के हो त भन्दाखेरि यो अप्राकृतिक कुरा गर्नु हुँदैन कि भन्छ नि ब्रह्माजीले चाहिँ मुखबाट मान्छे जन्मायो पाखुराबाट जन्मायो कम्मरबाट जन्मायो पैतालाबाट जन्मायो भने आज त्यो पनि त अप्राकृतिक हो हामीले अप्राकृतिकलाई अप्राकृतिक भने हो सृष्टिको सृष्टिलाई चाहिँ हामीले बुझ्नु नै पर्ने हो भने ल चाहिँ नारी र पुरुष दुइटै जो चाहिँ एउटा चाहिँ दुइटै उत्तिकै महत्त्वपूर्ण हो नारी पनि त्यति नै महत्त्वपूर्ण हो पुरुष पनि त्यति नै महत्त्वपूर्ण हो भने चाहिँ किन पुरुषलाई मात्र प्रधान बनाउने त अनि पुरुषको लिङ्ग ढोगे चाहिँ सबै ठिक हुने नारीलाई चाहिँ अनि ढोगाउने अनि नारी त्यसो भयो भने त पार्वतीको योनिलाई त ढोग्नु पऱ्यो नि त कुरा त त्यहाँ त जोडिएको छ त होइन त्यसो भएकोले ठिक छ ढोग्नेलाई उसको आस्थाको कुरा हो हामीलाई त्यो भएन तर भारतबाट चाहिँ नाङ्गो जोगी ल्याएर नाङ्गो नाच नचाउने चाहिँ पुरै रोटै चाहिँ कब्जा गरेर रोटै चाहिँ ब्ल्याक गरेर चाहिँ एउटा चाहिँ धर्मको नाममा चाहिँ के अरे गरिराखेको छ त्यही अरू समुदायबाट भएको भए मान्छ त्यही अरू समुदायले त्यही त्यस्तै खालको चाहिँ नाङ्गो प्रदर्शन गर्यो भने मान्छ यहाँले भन्नुभयो रोडै कब्जा गरेर भन्नुभयो अब जति धेरै भक्तजन हुन्छ रोड त कब्जा हुन्छ नि एक दिन त होइन अब त्यो रोड कब्जाहरूको संख्या बढी रहेछ आस्था राख्ने होइन आस्था राख्यो मैले माने बुझ्नु पर्यो नि त त्यसलाई आस्था राख्यो मैले माने होइन तर के हो भन्दाखेरि त्यो त्यहाँ पक्कै पनि दर्शनै गर्न मात्र त 100% आएको पनि छैन के गर्न आएका छन् त त्यो त रमाइलो गर्न पनि आएछन् गाँजा खान्छन् त्यहाँ युवा युवतीहरू लठ्ठ परेका छन् नाङ्गो बाबालाई झिस्किया छन् हेर्नु त कस्तो चाहिँ कुरूप छ यो दुनियाँ तर यो भन्दैमा हामीले चाहिँ म बारम्बार भन्छु हामीले चाहिँ धर्मनिरपेक्षको कुरा गर्दैछौँ कसैकोलाई चाहिँ जे पनि गर्न छुट छ कसैको चाहिँ धर्म संस्कृति मान्ने पनि छुट छैन
उसको चाहिँ परम्परा उसको चाहिँ संस्कृति उसको सांस्कृतिक हिंसा कति अब त्यसले गर्ने त्यसले सिर्जना गर्ने मनोविज्ञान के हो त कुरा त आखिर त्यहाँ पनि छ अनि आफ्नोलाई चाहिँ छोप्ने अनि के रे इन्डियाको चाहिँ नाङ्गा बाबालाई चाहिँ ढोक्ने कुरा पनि यहाँ हजुर अलिकति नबुझेको कुरा के हो भने जीवन सर हजुर अब यो तपाईँहरूले आफ्नो चाहिँ धर्म संस्कारलाई अगाडि बढाउनको लागि गाईको मासु चाहिन्छ भनेर भन्नुभएको छ हो कि होइन भन्नुहोस् त हो होइन अब त्यस्तै गरी उहाँहरूको यो हिन्दू समुदायको पनि त आफ्नो परापूर्व कालदेखि चलिआएको आफ्नो धर्म संस्कृतिलाई त बढाउनको लागि जुन कुरा चलिआएको छ नि त्यसलाई त उहाँहरूले त मान्यता दिनुहुन्छ नि त अनि आफ्नो धर्मको बारेमा बोलिदिँदा तपाईँहरू रिसाउने अनि अरूको धर्म चाहिँ खुलेर फेरि विरोध गर्ने हो त होइन यस्तो छ हामीले विरोध गरेका होइन हामीले विकृतिको विरोध गरे हामी हामीले चाहिँ आस्था उहाँहरूलाई यो कुरा विकृति लाग्दैन नि त होइन उहाँहरूले नलाग्नु त ठिकै हो नि त हिजो सती प्रथा थियो त सती प्रथा पनि त विकृति थिएन नि त उहाँहरूको लागि त अहिले चाहिँ जात व्यवस्था छ त्यो पनि त विकृति होइन नै भनिराख्नु भएको छ नि तर जात व्यवस्थाले सिर्जना गरेको मनोविज्ञान के हो त चार वर्णको चाहिँ त्यो मनोविज्ञान के हो त जन्मिँदै ब्राह्मण चाहिँ ठुलो हुने क्षेत्रीय चाहिँ के अरे चाहिँ राज्यको सञ्चालक हुने अरू चाहिँ वैश्य व्यापारी हुने शूद्र चाहिँ जन्मिँदै ऊ चाहिँ सब तिनैजनाको तिनैको सेवा गर्नुपर्ने भन्ने मनोविज्ञान के हो त त्यो पनि त उहाँहरूले त ठिकै भन्नुहुन्छ नि त होइन र त्यो आधारले हेर्ने हो भने हामीले के भनेको भने त्यसको नकारात्मक र सकारात्मक विश्लेषण गरे होला अब त्यसमा चाहिँ म पूर्ण छु त म भन्दिनँ तर के हो त भन्दाखेरि मैले बुझेको आज पनि अछुतले चाहिँ घर बाहिर बस्नु परेको स्थिति छ अछुतले चाहिँ पीडा भोग्नु परेको स्थिति छ त्यही मन्दिरमा चाहिँ के अरे पशुपति मन्दिरमा चाहिँ छिर्न नदिने कैयौँ मठ मन्दिरमा अहिले पनि चाहिँ अछुत भनेर चाहिँ जिन्दगी बिताइरहेको छ यो के हो भन्दाखेरि यो यहाँ बहुसङ्ख्यक छ नि त यहाँका मूलवासीहरू छन् मङ्गोलहरू छन् बहुसङ्ख्यकले चाहिँ आफ्नो आफूले मान्दा पनि नपाउने आफूले चाहिँ जो गरिन्छ त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ सांस्कृतिक हिंसा गरेको हामीले नदेख्ने हामीले चाहिँ त्यो कुरा थाहा नपाउने तर उहाँहरूले त अपरसक गरेको छ हामीले के भन्यो भन्दाखेरि त्यसको एउटा चाहिँ के अरे चाहिँ कमी कमजोरीको विषयमा हामीले औँला उठाउने हो होइन त्यो कुराको चाहिँ एउटा आलोचना त गर्न पाइन्छ नि होइन र दुधले नुहाएको त संसारमा कोही पनि छैन होइन त्यसो भएकोले हामीले के भन्नु कसैको आस्थामाथि हामीले प्रहार गर्न खोजिया होइन तर पशुपतिनाथमा शिवरात्रिको नाममा गाजा भाङ धतुरो चाहिँ बिक्री गर्ने अनि चाहिँ इन्डियाको चाहिँ नाङ्गो बाबाहरू चाहिँ ल्याएर नाङ्गो नज देखाउने अनि चाहिँ भनौँ न त्यहाँ चाहिँ विकृतिहरू फैलाउने आखिर त्यसले त विकृति गर्यो नि त्यहाँ मान्छे त्यहाँ चाहिँ आजकै दिन मात्र कति गाजाको व्यापार हुन्छ गाजा तस्करी गाजा व्यापारीहरूलाई चाहिँ आज खुल्याम त्यहाँ चाहिँ बेच्न दिएको छ नत्र भने कहाँबाट ल्याएर खान्छ त्यहाँ गाजा जोगीहरूले गाजा खाएको छ गाजाको तालमा छ उनीहरू कति त्यहाँ चाहिँ पशुपतिनाथमै त्यो पशुपति मन्दिर आसपासमा त्यो के अरे गौशालादेखि भित्रतिर छिर्यो भने त्यहाँ चाहिँ नारीहरूमाथि कति हिंसा भएको छ भन्ने कुरा त्यहीँका मान्छेहरूले भनिरहेको छ किनभने उनीहरू चाहिँ मदिरा सेवन गरेका छन् गाँजा सेवन गरेका छन् मात त्यो गाँजाको मातमा चाहिँ त्यस्तो खालको चाहिँ गतिविधि गरेका छन् त्यो चाहिँ नहेर्ने त्यो त्यसको विपक्ष त्यहाँको चाहिँ विकृतिबारे नहेर्ने चाह्यो भने समाजलाई सुधार गर्नको लागि दुनियाँमा बन्दुकले गोली हानेर पनि मारेको छ इन्डियामा ब्रिटिसहरूले ब्राह्मणहरूलाई चाहिँ गोली हानेर पनि मारेको छ किन भन्दाखेरि त्यस्ता खालका क्रूर प्रथाहरू थिए आज पनि सती प्रथा आज छैन तर आज छाउपट्टी प्रथा त छ एउटा चाहिँ नारीले कति हिंसा भोग्नुपर्छ त्यो नारीहरू चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ रजसला हुन बित्तिकै चाहिँ उसलाई चाहिँ छाउगोठमा चाहिँ लगेर राख्नुपर्ने उसले चाहिँ छुन नहुने त्यो विकृति होइन अहिले पनि सुदूरपश्चिममा पश्चिम नेपालमा चाहिँ पश्चिम नेपालको चाहिँ नारीहरूको जनजीवन हेर्नुहोस् यहाँ चाहिँ नारी के अरे चाहिँ नारी स्वतन्त्रताको कुरा हुन्छ तर त्यो विकृति त्यो मनोविज्ञान चाहिँ त्यहाँमा चाहिँ मनोविज्ञानले पारेको प्रभावको चाहिँ के अरे चाहिँ त्यसको विश्लेषण हुनुपर्छ कि पर्दैन त
समाजलाई समाजलाई चाहिँ सभ्य भव्य बनाउनु पर्छ भन्ने मान्छेहरूले बुझ्ने हो कुरा हो हैन यो मैले मात्र बोलेको पनि होइन त्यहाँ एउटा चाहिँ नारी माथिको चाहिँ एउटा चाहिँ हिंसा हो कि होइन त्यो त्यहाँ चाहिँ जोग नाङ्गो बाबाहरूलाई चाहिँ त्यहाँ चाहिँ राख्नु त्यो प्रदर्शन गर्नु त्यहाँ रमिता देखाउनु भनेकै के हो त भन्दाखेरि कतिपय नारी होला त्यस्तै मान्छेलाई त कुनै मतलब भएन होला तर कतिपय मान्छेलाई त त्यसले एउटा चाहिँ मनोवैज्ञानिक मनोविज्ञान एउटा चाहिँ हिंसा त भएको छ नि त होइन र के त्यहाँ चाहिँ त्यो पशुपतिनाथ भनेको चाहिँ लिङ्ग प्रदर्शन गर्ने ठाउँ मात्र हो त त्यो पशुपतिनाथ भनेको चाहिँ गाजा व्यापार गर्ने ठाउँ मात्र हो त त्यो त एउटा चाहिँ पवित्र आस्था राख्ने मान्छेहरूको त त्यो त पवित्र स्थल पनि हो नि त होइन र हो त्यो आधारमा हामीले भनेका हौँ हामीले कसैको कसैको चाहिँ कसैले हिंसा गरेका छैनौँ होला राज्यमा चाहिँ अथवा अतिवादीहरूले अति हिन्दूवादीहरूले साम्राज्यवादीहरूले जुन प्रकारले हामीप्रतिको चाहिँ आजसम्म थिचोमिचो गरेका छौँ त्यो अनुरूपमा हामीले कसै कसैले चाहिँ हामीले थिचोमिचो त गरेको छैनौँ नि हाम्रो जग्गा खोसिएको के अरे हाम्रो जस्तो उनीहरूको चाहिँ जग्गा जमिन लुटिएको होइन हाम्रो चाहिँ के अरे संस्कार संस्कृति लुटिए जस्तो उनीहरूको चाहिँ संस्कार संस्कृति लुटिए होइन आज त खुलेमलाई मान्न पाएको छ नि त होइन र आज हाम्रो चाहिँ हिजो हाम्रो चाहिँ किपोर्डहरू थियो त्यो किपोर्डहरू हाम्रो किपोर्डहरू त खोसिएको हो नि त तर उनीहरूको त किपोर्ड खोसिएको पनि त होइन उनीहरूको किपोर्ड खोसिएको त होइन ऐतिहासिक रूपले उनीहरू विभेद पनि परेको त होइन उनीहरूको जल जङ्गल जमिन खोसिएको पनि होइन हाम्रो उल्टो खोसेर लगिया छ भनिसकेपछि सांस्कृतिक रूपमा धार्मिक रूपमा दमन को परेको छ त हाम्रो धर्म धर्मलाई चाहिँ अपहरण गरिएको छ हाम्रो धर्ममाथि ज्यादती गरिएको छ हाम्रो धर्ममाथि छिया छिया हामीले यति बोल्दा उनीहरूले चाहिँ पोल्छ भने हाम्रो हेर्नुहोस् खुवालुङ फुटाइदिन्छु भनेको छ खुल्याम खुवालुङ पनि त हाम्रो आस्थाको केन्द्र हो नि त आस्था बराबर हो भने बराबरको एउटा चाहिँ व्यवहार गर्नु परेन यहाँले चाहिँ शिवरात्रिको सबै विकृतिको बारेमा बताउनु भयो होइन विकृतिहरू छ भनेर भन्नुभयो यसको चाहिँ अब सकारात्मक पाटोहरू चाहिँ के छ त्यो पनि भनिदिनुहोस् न होइन होइन सकारात्मक पाटो के हुन्छ भन्दाखेरि एउटा चाहिँ यसले ती सबै प्रकारका मानिसहरू आउनुहुन्छ होइन त्यहाँ चाहिँ रमाइलो गर्नुहुन्छ र अर्को कुरा देशको एउटा चाहिँ बनाउन एउटा आस्थाको केन्द्र मानिएको पशुपतिमा चाहिँ एउटा जे होस् राम्रो एउटा चाहिँ पर्यटकीय माध्यम बनेको छ होइन देशलाई त्यसले पनि राम्रै गर्छ होला भन्ने मलाई लाग्छ एउटा मेरो लाटो सोचाइले तर त्यो कति गर्छ त्यो त राज्यलाई चाहिँ कति टेवा पुगेको छ मलाई आई डोन्ट नो होइन तर मलाई जहाँसम्म लाग्छ त्यहाँ पशुपति विकास क्षेत्र अथवा पशुपति विकास कोष छ त्यो सायद त्यो हिन्दूकै लागि मात्र गर्ने हो राज्यलाई त्यति टेवा पुग्छ जस्तो पनि लाग्दैन एउटा हिसाबले तर एउटा चाहिँ अब सकारात्मक त मैले त्यत्रो धेरै सकारात्मक नै मान्नुपर्ने अवस्था चाहिँ फेरि म देख्दिनँ तर केही क्रम केही त्यस्ता चाहिँ सकारात्मक पाटोहरू पनि छन् र आस्थाको हिसाबले अब एउटा चाहिँ हिन्दूहरूको पवित्र स्थल भएकोले गर्दाखेरि पनि त्यहाँ चाहिँ हामीले सबै नकारात्मक नै देख्नु त मिल्दैन तर त्यहाँ धेरै त्योभन्दा धेरै विकृतिहरू छन् ओन्ली इन्ट्रान्स फर हिन्दू भनेको छ त्यो गेटमा पशुपतिको गेटमा होइन भन्नु खोजेको हिन्दू मात्र चाहिँ प्रवेश होइन हामीले पस्दाखेरि पनि त्यहाँ चाहिँ कतिपयलाई चाहिँ पीडा हुन्छ तर त्योभन्दा अगाडि के हुनु भन्दाखेरि आज जो पशुपति छ नि त्यो कुनै समयमा बुद्धको चाहिँ त्यहाँ त्रैलोकेश्वरीको मूर्ति थियो त्योहरू चाहिँ तस नस गरेर चाहिँ त्यहाँ चाहिँ हिन्दू मन्दिर खडा गरियो र एउटा चाहिँ बुद्धमाथि अपमान पनि भएको छ मेरो भ्यूबाट किनभने कुनै समयमा त्यो बुद्धको त्रैलोकेश्वरीको मूर्ति थियो भन्ने कुरा त इतिहासमा छ जगजाहेर हिजो शङ्कराचार्य चाहिँ 9 शताब्दीमा आएर चाहिँ गरेका ज्यादतीहरूको कुरा छैन बौद्धमाथिको ज्यादती किराँतहरूमाथिको ज्यादती यहाँको चाहिँ त्यस्ता अल्पसङ्ख्यक धार्मिक समूहहरूको माथिको ज्यादती त छँदैछ होइन त्यो इतिहासमा कैद छ र आज जुन प्रकारलाई चाहिँ एउटा भनौँ न त्यो एकजना व्यक्तिले भन्नुहुन्छ बेला बेलामा धर्मस्थल भनेको चाहिँ
केटा र केटीको चाहिँ त्यो चाहिँ लभ गर्ने ठाउँ भने जस्तो त्यस्तो बनाएको छ के त्यहाँ त्यहाँ नाङ्गो एउटा नाङ्गो बाबा राखिसकेपछि त्यो हेर्नकै लागि भने पनि जान्दो रहेछ मान्छे के त्यहाँ हेर्नकै लागि मात्रै जाँदो रहेछ अनि पशुपतिमा के को भेट भन नाङ्गो बाबाहरू त्यहाँ छ त्यही भएर भेट अब हेर्नुहोस् त नाङ्गो बाबा हेर्नको लागि त्यहाँ भिड लागेछ मान्छे हजुर अब जस्तै यहाँले होइन विकृतिको कुरा गरिरहँदाखेरि अहिले पनि त्यो अहिले यो शिवरात्रिको अवसरमा त्यहाँ गएर हेर्ने हो भने चाहिँ तपाईँहरूको यो मूलवासी समुदायको अनुहारहरू पनि धेरै देखिन्छ नि यसलाई चाहिँ के भन्नुहुन्छ त्यही त हाम्रो मान्छेलाई इन्टरटेनमेन्ट चाहिएको छ त्यो भरपूर इन्टरटेनमेन्ट चाहिँ नाङ्गो बाबाहरूले दिएका छ आस्था के त त्यसो भए आस्था आफ्नो श्रीमान आस्था होइन आस्थाको प्रतीक मान्नु पऱ्यो नि त आफ्नो श्रीमती आस्थाको प्रतीक मान्नु अथवा ऊ चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुँदैन त्यहाँ त त्यहाँ त उसले त खुल्याम चाहिँ के अरे चाहिँ देखाएको छ त नाच खुल्याम उसले त चाहिँ आफ्नो अङ्ग प्रदर्शन गरेको छ अनि अरूले अङ्ग प्रदर्शन गर्यो भनेर चाहिँ उसलाई चाहिँ यसले चाहिँ के गर्यो अरे समाजलाई विकृत बनायो अरे अनि अरूलाई चाहिँ गाली गर्ने अनि अरू आफू चाहिँ सभ्य हुनको लागि आफू सभ्य हुनुपर्छ कि पर्दैन अरूलाई सभ्य हो भन्दाखेरि यहाँ अरूले त नाङ्गो प्रदर्शन गर्दै हिँडेको त छैन जस्तै यो बाटोमा कहिलेकाहीँ होइन यो नाङ्गो बाबाहरूलाई चाहिँ रामधुलाई गरिएको पिटिएको पनि घटनाहरू भन्नुहुन्छ यसमा चाहिँ होइन त्यो त अब उसले जुन प्रकारले एउटा चाहिँ समाजमा त्यसले एउटा वितण्ड मचाउँछ भने त्यसले त पिट्नु त पर्छ त पिटिराखेको छ त्यो इन्डियाको हकमा त इन्डियामा त पक्री समय समय गोदिया पनि छ नि त बाबाको नाम गर्ने अनि चाहिँ खरानी घस्ने अनि चाहिँ जट्टा राख्ने अनि नक्कली चाहिँ बाबा बनेर चाहिँ अनि के अरे चाहिँ समाजमा चाहिँ छोरी चेलीलाई चाहिँ के अरे चाहिँ हात लाउन जाने हात समाउन जाने त्यत्रो कहिँ घटना छन् नि तर हिन्दू अहिले बाबालाई त एउटा शिवजीको प्रतीकको रूपमा मान्छन् होइन त्यही हिसाबले चाहिँ हिन्दूहरूको चाहिँ एउटा आस्थामा ठेस पुग्ला नि त शिवजी को त फेरि अरे एउटा कुरो शिवजी हाम्रो पुर्खा होइन शिवजी कहाँ बस्छन् तपाईँहरूले हाम्रो पुर्खा भन्नुहुन्छ हिन्दूहरूले होइन एउटा कुरा के हो भन्दाखेरि शिव भनेको कैलाशमा बस्छन् कैलाशमा को थिए त तर शिवजीलाई बदनाम गर्नको लागि यो सबै काम गरेको इतिहासमा शिवजीलाई बदनाम गर्नको लागि र त्यो शिव भनेको एउटा शक्ति हो है त्यसो भएर त्यो शक्तिलाई चाहिँ के विकृति बनाएर आफ्नो बना आफ्नो आफ्नो भन्ने अनि विकृति बनाउने शिव भनेको जडिया थियो अरे कुन चाहिँ बाहुनले देखाएको थियो जडिया थियो भनेर कुन चाहिँ ऋषि मुनिले चाहिँ शिव जडिया थियो भनेर देखाएको थियो गाजा भाङ धतुरो खान्थे अरे भनेपछि शिवलाई चाहिँ हामीले पुज्नु भनेको त गाजा भाङ धतुरो खान चाहिँ पाउनुपर्छ भनेर चाहिँ त्यसलाई पुज्ने हो त शिव भनेको त एउटा चाहिँ त्यस्तो आदर्श पात्र हो भनेर मान्ने एउटा कुरा हो तर शिवलाई जुन प्रकारले आज बदनाम गरेको छ शिव चाहिँ भाङ खान्थे शिव भनेको चाहिँ जडिया हो अनि शिव चाहिँ के अरे शिवलाई चाहिँ एउटा चाहिँ खराब पात्र खराब क्यारेक्टर दिएको छ नाम दिएको छ महादेव अनि उसको चाहिँ क्यारेक्टर उसको चाहिँ व्यावहारिक पाटोलाई हेर्दाखेरि त शिव त एउटा जडिया थियो त होइन र त अनि शिवको चाहिँ तपाईँले बदनाम गर्नको लागि यो सबै कुरा रचाइयो भनेर भन्नुभयो तर हिन्दूहरूले त आस्थाको केन्द्रबिन्दु मान्छ नि त आफ्नो शिवलाई होइन मैले आस्थाको केन्द्र नमान त भनेकै छैन त तपाईँले भनेअनुसार चाहिँ होइन तपाईँले भन्नुभयो उहाँहरूले चाहिँ बदनाम गराउनु भयो शिवलाई तर अहिले हिन्दूहरूले त उहाँलाई त आस्थाको केन्द्रबिन्दु आस्था त हाम्रा आम मूलवासी मङ्गोलहरूले पनि शिवलाई आस्थाको रूपमा मान्छन् मान्न सक्छन् त्यो आफ्नो किसिमले मान्ने कुरा भए तर शिवलिङ्ग चाहिँ प्रदर्शन गर्नु शिवलिङ्ग प्रदर्शन गरेर चाहिँ त्यहाँ चाहिँ नाङ्गो नाच देखाउनु त्यो चाहिँ भएन नि त अर्को कुरा किन गाजा व्यापार गरेर चरेस व्यापार गरेर
अनि चाहिँ त्यो चाहिँ हाम्रा चाहिँ मूलवासी युवाहरु जो कि सबैभन्दा चाहिँ बेसी विसंगतमा फसेका छन् त्यस्ताहरुलाई नै टार्गेट गरेर त्यो कार्य गरेको होइन र हाम्रो समाजलाई नै अझै अन्धकारमा राख्नु पर्छ भन्ने मान्यताका साथ त्यो काम गरेको होइन र त्यो मनोविज्ञानले काम गरेको होइन र व्यापार कसको हुन्छ त उनीहरुको हुन्छ आदिहरुकै व्यापार हुन्छ किनभने उनीहरुको मठ मन्दिरमा त उनीहरुको व्यापार छ हाम्रो मान्छे त त्यहाँ ग्राहक कस्टमर भन्ने हो कस्टमर भएर जाँदैछन् कस्टमर भनेर आफ्नो व्यापार चम्काउँदैछन् उनीहरूले हाम्रो मान्छे चाहिँ कस्टमर भन्छन् कस्टमर मात्र होइन हाम्रो मान्छे विसङ्गतिमा फस्छन् अब गाजा खाइसकेपछि मान्छे के हुन्छ हावा खुस्किन्छ दिमाग खुस्किन्छ होइन एउटा तपाईँको समुदायको मान्छे मात्र छैन नि त अरू समुदायको पनि छ आर्य होइन सबैभन्दा धेरै पशुपतिमा मैले धेरै मान्छेहरूलाई चाहिँ देख्दाखेरि धेरै रल्लिएर हिँड्ने यस्तो चाहिँ झुमझुम गर्दै हिँड्ने मान्छेहरू हाम्रै मान्छे छ के बुझ्नुभयो न टार्गेट कसलाई गर्यो फोकस कसलाई गर्यो त भन्दाखेरि हाम्रो मान्छे किनभने उनीहरूको समाज त त्यो छैन नि उनीहरूको उनीहरूले त आज 98 के अरे चाहिँ 92% भन्दा ज्यादा प्रशासनिक क्षेत्र ओगटेर चाहिँ मजेर सुकिलो मुकिलो भएर हिँडेका छन् नि 12%ले चाहिँ 92% खाएको छ हाम्रो समेत उनीहरूले अधिकार कटौती गरेर हाम्रो हदपेड लुटेर खाएको छ अनि उनीहरू सुकिलो मुकिलो भएको छ उनीहरू सुकिलो मुकिलोको छोराछोरीहरूले त्यो पशुपतिमा गएर गाँजा खान तान्दै बस्छ र त्यो के अरे नाङ्गो बाबाहरूलाई त्यो झिस्क्याउँदै कोट्याउँदै बस्छ उनीहरू त पढ्नमा फुर्सद छ के अरे उनीहरूले त्यस्तो फुर्सद छैन उनीहरू त पढ्नमा व्यस्त छ उनीहरू त देशमा फेरि हामी पनि कसरी माथि पुगौँ भन्नेमा व्यस्त छ हाम्रो मान्छे किन त विसङ्गतमा फसिएको छ हाम्रो मान्छेलाई चाहिँ पिछडाइएको छ हाम्रो मान्छेले दमन गरेको छ सांस्कृतिक हिंसा गरिएको छ धार्मिक हिंसा गरिएको छ हाम्रो मान्छेले चाहिँ जहाँबाट पनि उसलाई चाहिँ जसरी हुन्छ तल पार्नुपर्छ भन्ने मानसिकता छ सानो गल्ती भेट्यो भने चाहिँ ठुलो पहाड बनाइदिने तिल जत्रो तिलको गेडा जत्रो चाहिँ कुरा छ भने उसले चाहिँ पहाड बनाइदिएर सगरमाथाको चुचुरो चोम्लोङमा भन्दा माथि पुर्याइदिने मान्छेले त्यस्तो खालको चाहिँ बदनाम गराइदिने यिनीहरूले चाहिँ के अरे चाहिँ यिनीहरूले चाहिँ समाजमा विखण्डन ल्यायो साम्प्रदायिक ल्यायो अरू कुरा अश्लीलता पैदा गर्यो भन्ने होइन सबैभन्दा धेरै अश्लीलता पैदा कसले गरिरहेको छ कुरा त यहाँनिर छ तपाईँको आफ्नो समुदायको मान्छेहरू आफै गाजा भाङ धतुरो खाने अनि अहिले तपाईँले आफै इक्जाम्पल होइन मैले भन्दैछु अरू समुदायको मानिसहरूको छोराछोरी पढ्दो रहेछ भनेपछि अरू होइन मैले के भन्दैछु भने हाम्रो मान्छेलाई मनोवैज्ञानिक रूपमा हिंसा गरिएको छ कानुनी सिकन्जा लगाएर हाम्रो मान्छेलाई तैनमा ल्याइएको छ जब कि उसलाई पढ्ने मानसिकता नै छैन किनभने उनीहरूको जन्मिँदै ग्यारेन्टी छ उनीहरूको रोजगार हाम्रो मान्छेको जन्मिँदै के हो भोलि पढे पनि के गर्ने हो कसो नै पढेको नि के काम हलो जति माम भन्ने आन लगाइदिएको छ तँ कसले फैलायो त त्यस्तोबाट त्यस्तो विश्वासले भइदियो हाम्रो मान्छेले नै पढेको नि के काम हलो जति माम ऊ चाहिँ राजनीति गर्नु हुँदैन अरे ऊ राजनीति गरेर देश खोक्रो बनाउँछ अनि हाम्रो मान्छे के छ भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ 104 वर्ष राणाहरूले पढ्न दिएन 104 वर्ष त त्यतिकै धकेलियो पछाडि धकेलियो उनीहरू 104 वर्षसम्म त संस्कृतै भए पनि पढे धर्मशास्त्रै भए पनि पढे जे भए नि अक्षर त जाने लेख्न जाने पढ्न जाने बोल्न जाने उनीहरू जागिरे भए हाम्रो मान अनि उनीहरूले आफ्नो मन के भन्छ मनोविज्ञान एउटा त्यो जुन लिगेसी छ जुन छाप छ पुर्खा आफ्नो चाहिँ बाबुबाजेले गरेको चाहिँ जुन काम गरेको छ त्यसको एउटा चाहिँ पदचिन्ह त्यो पच्चाप त्यो पच्चापलाई चाहिँ पछ्याएर चाहिँ उसको नाति छोरा नाति गर्छ हाम्रो बाजे हिजो ढाकरै थिए आज पनि हाम्रो मान्छे ढाकरै बोक्नुपर्छ भन्ने मानसिकतामा दौडिरहेको छ किन भन्दाखेरि हिजो त्यो स्थितिमा थिएन किनभने हाम्रो मान्छेले त विदेश बेच्यो मुगलानतिर धपायो भुटानतिर धपायो अमेरिकातिर धपायो सारा दुनियाँ चाहिँ ब्रिटिसतिर धकल्यो बुर्नाईतिर उनीहरूको गति थामिदिनको लागि साम्राज्यवादीहरूको अनि उनीहरू के भयो त भन्दाखेरि अर्काको गुलाम गर्दा गर्दा यहाँ शासकको पनि गुलाम गर्नुपर्ने राणाहरूको गुलाम गर्नुपर्ने ब्रह्माजीहरूको चाहिँ गुलाम गर्नुपर्ने अनि चाहिँ राज्यसत्ता राजाहरूको गुलाम गर्नुपर्ने कतिजनाको गुलाम गर्ने हाम्रो मान्छेले चाहिँ हाम्रो पुर्खाले त्यो स्थितिमा गुजारे अनि आज हाम्रो मान्छेलाई चाहिँ अब चाहिँ जागिर पाउनु पर्यो जागिरको सवाल आउँछ जागिरको सवालमा हाम्रो मान्छे
सँग नटेक्ने समाउने हाँगा छ न अखेटा छ त्यस्तो अवस्थामा हाम्रो मान्छे कसरी पढ्छ त कुन मनोविज्ञानले पढ्ने उनीहरूको त किन मेरो काका छ मेरो मामा छ माई मेरो माइजू मेरो अङ्कल मेरो बाउ मेरो बाजे छ भनेर उनीहरू के छ भन्दाखेरि एक दिन त म जसरी पनि हुन्छु आज भएन भने भोलि हुन्छु भोलि भएन भने पर्सि हुन्छु एक महिनामा भएन दुई महिनामा हुन्छु दुई महिना भने दस पाँच वर्षमै भए त म त हुन्छु नि कन्फर्म त यो वातावरण चाहिँ यो सधैँदेखि तयार पारेर आयो त्यो त तयार पारेको छ नि योजनाबद्ध होइन किनभने विभिन्न कालखण्डमा चाहिँ त्यो एउटा चाहिँ योजनाहरू बनाइयो त्यसले के गर्यो त धार्मिक हिंसा धार्मिक एउटा चाहिँ रूपमा चाहिँ दास बनाउने काम कहिलेदेखि भयो पृथ्वीनारायण शाहको पालादेखि पृथ्वीनारायण शाह जङ्गबहादुर राणा जङ्गबहादुर राणाको चाहिँ नियम एन कानुनले के गर्यो हाम्रो मान्छेलाई चाहिँ सधैँभरि चाहिँ दास बनायो गुलाम बनायो अहिले पनि कमैया भनेको के त हलिया भनेको के हो डोके भनेको के हो अहिले पनि त्यो छ नि त अहिले थारू समाजमा हेर्नुहोस् त कमैया भनेको छ अहिले पनि कमैया प्रथा छ त्यो कसले बनाएको थारूले बनाएको हो अहिले लाउरे प्रथा कसले बनायो गुरुङ मगर राई लिम्बूले बनाएको हो त्यो प्रथा आ त प्रथा जस प्रथा जन्य भयो त्यसले पार्ने समाजमा यो नेपाललाई त्यसको लेखाजोखा चाहिँ गर्नुपर्छ कि पर्दैन हिजो हाम्रो पुर्खाहरूलाई चाहिँ दास बनाएको छ त्यसको प्रायश्चित शासक वर्गले गर्नुपर्छ कि पर्दैन हामीले के त भन्दाखेरि हाम्रो अन्याय विरुद्धको चाहिँ आवाज हो हामीले अन्याय विरुद्ध चाहिँ हामीले आवाज उकालेको हामीले कसैलाई ठेस पुर्याउन कसैलाई चोट पुर्याउन कसैलाई चाहिँ उसलाई चाहिँ के अरे चाहिँ इरिटेसन गर्नको लागि एलर्जी गराउनको लागि होइन हाम्रो हिस्सा देऊ हाम्रो अधिकार देऊ भन्न नपाउने अनि अधिकारबाट नदिने अनि सांस्कृतिक रूपमा पनि हामीले नि हिंसा गर्ने मनोवैज्ञानिक हिंसा गर्ने शारीरिक हिंसा गर्ने यौन शोषण दमनदेखि लिएर विभिन्न अत्याचार बलात्कार जन्ने घटनाहरू घटिरहेको छ त्यो कहाँबाट प्रेरित छ सबैभन्दा धेरै चाहिँ बलात्कार हुन्छ हाम्रो देश नेपाल र इन्डियामा किन हुन्छ त्यही शिवजी पुज्ने भएर होला अनि शिवजी पुज्नलाई चाहिँ प्रोत्साहन गर्ने शिवलिङ्ग पुज्न प्रोत्साहन गरिसकेपछि बलात्कार घट बढ्दैन त्यही पशुपतिमा पनि नाङ्गा बाबाहरूलाई चाहिँ हेर्न जाँदाखेरि कति बलात्कारित हुँदो हुन् तर मिडियामा पो आउँदैन कति चाहिँ त्यहाँ चाहिँ हिंसा हुँदो त्यो भिडमा चाहिँ कति मान्छेलाई चाहिँ नारी हिंसा हुँदो त्यसको त मनोविज्ञान के अरे त्यसको त लेखाजोखा छैन तर सिर्फ के छ भन्दाखेरि यहाँ चाहिँ यो महान छ यो ऊ छ ठिक छ महान त आफ्नो ठाउँमा ठिकै छ तर विकृति पनि त छ नि ओके यहाँले विकृतिको पनि कुरा गर्नुभयो र सारांशमा होइन शिवरात्रिको विषयमा हामीले कुराकानी गऱ्यौँ र एउटा महत्त्वपूर्ण विषयमा यहाँले आफ्नो महत्त्वपूर्ण विचार पनि राखिदिनु भएको छ र यहाँलाई धन्यवाद दिँदै कार्यक्रमको अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा म के भन्छु भने आज शिवरात्रि भनिएको छ मैले नाङ्गा बाबाको होइन त्यहाँको विकृतिको कुरा गरेँ त्यति मात्र होइन मेरो कुरा अथवा आम यहाँका उत्पीडितहरूको कुरा के छ भन्दाखेरि राज्यले दसैँको बेला तोप पड्काउने टुड्ख्याल शिवरात्रिको बेला सेनाहरू चाहिँ निस्किएर चाहिँ परेड खेल्ने तोप पड्काउने आफ्नो चाहिँ हत हतियार चाहिँ पुरै प्रदर्शन गर्ने काम भइरहेको छ के यो एउटा चाहिँ बहुधार्मिक मुलुक भनेर घोषणा गरिसकेपछि यो कार्य गर्न मिल्छ जो एउटा धर्मको मात्र चाहिँ त्यहाँ चाहिँ एउटा के अरे परेड खेल्ने ठाउँ हो त्यो यो प्रश्न हो हाम्रो र हामीले सधैँ प्रश्न गर्ने गरेका छौँ र आज पनि यो मिडियाबाट पनि फेरि राज्य सत्तामा बस्नेहरूलाई चाहिँ हाम्रो प्रश्न छ के यो देशका चाहिँ भुइँ मान्छेहरू बनाइएका आम यहाँका चाहिँ उत्पीडित उपेक्षित शोषित बनाइएका अल्पसङ्ख्यामा राख बनाइए अल्पसङ्ख्यक बनाइएका जो बहुसङ्ख्यक छ त्यो बहुसङ्ख्यकहरूको चाहिँ राज्य होइन आज यो प्रश्न किन उठ्यो मान्छेले धेरैले चाहिँ यो प्रश्न उठेको मात्र देखिरहेको छ तर यो प्रश्न उठ्नुको कारण के हो भनेर चाहिँ खोजेको छैन तर म यो प्रश्नको चाहिँ उत्तर मैले चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्दैन यो राज्यले खोज्ने कुरा हो राज्यले उठाएको समस्या हिजो राज्यले चाहिँ लादेको कुरा हो राज्यले समस्या समाधान खोज्नुपर्छ र यहाँका चाहिँ सबै उपेक्षित उत्पीडितहरू वर्गहरूलाई चाहिँ न्याय हुनुपर्छ
र संविधान आज जो एउटा संविधान बनेको छ त्यो संविधान नै हिन्दूमय बनाएको छ त्यसको पनि हामीले चाहिँ पुनर्लेखन हुनुपर्छ भनेर चाहिँ भनिरहेका छौँ त्यो हाम्रो आवाज हो यो पशुपति भन्ने पशुपतिमा के हुन्छ कसो हुन्छ भन्दा पनि महत्त्वपूर्ण कुरा यो हो किनभने जब पीडा हुन्छ पीडा भइसकेपछि मान्छे कराउँछ रुन्छ रुन्छ रुँदा भएन भने कराउँछ कराउँदा भएन रुन्छ रुँदा भएन भने उफ्रिन्छ उफ्रिँदा भने पागल हुन्छ पागल भएन भने के हुन्छ भेरमा आम पाल्छ झुन्डेर मर्छ विभित हुन्छ नि त्यस्तै आज हामीलाई चाहिँ एक प्रकारको चाहिँ मनोविज्ञान मनोवैज्ञानिक हिंसा गरिएको छ हामीमा पागलपन आएको छ हामीलाई चाहिँ एक प्रकारको चाहिँ भित्रदेखिको पीडा भएको छ हाम्रो पीडाको अभिव्यक्ति हो कसैले विरोधको अभिव्यक्ति भनेर सुन्छ ठान्छ भने त्यो गलत हाम्रो पीडाको अभिव्यक्त भनेर चाहिँ राज्यले बुझ्नुपर्छ राज्यले पीडाको अभिव्यक्तिको चाहिँ सुनवाई गर्नुपर्छ सुनवाई भएन भने भोलि त्यसले दिने परिणाम त्यसको भागीदारी राज्य हुनुपर्छ राज्यमा बस्नेहरूले चाहिँ त्यसको समस्याको समाधान गर्ने कि नगर्ने आज भइरहेका चाहिँ विकृति विसङ्गति बलात्कारी भ्रष्टाचारी यस्ता तत्त्वहरूलाई चाहिँ राज्यले निराकरण गर्ने कि नगर्ने देशलाई समृद्धि बनाउने कि नबनाउने देशलाई चाहिँ मान्छे सिटामोल खान पाएको छैन उसलाई चाहिँ उसको व्यवस्था गर्ने कि नगर्ने मृगौला फेल भएर मान्छे मरेका छन् उसको लागि राज्य उत्तरदायी हुने कि नहुने क्यान्सर भएर मरिरहेका छन् उनीहरूको लागि राज्य उत्तरदायी हुने कि नहुने खालि सत्ता र कुर्सीको रजाई गर्ने खालि चाहिँ एउटा बाहुन खुस्कियो अर्को बाहुन आउने अर्को बाहुन के अरे चाहिँ पालै पालो आलो पालो गरेर चाहिँ बाहुन बाहुन मिलेर खाउन् भने जस्तो बनाउने हो कि यो राज्यलाई साँच्चीकै साझा फुलबारी बनाउने यो हाम्रो प्रश्न रहेको छ हस् धन्यवाद हस् धन्यवाद यहाँहरूलाई पनि यो विचार मौका विचार राख्ने मौका दिनुभएको